सबैजना नमस्ते नमस्ते। आज चाहिँ म चाहिँ चौकुने वडा नम्बर 7 देखि आज तारा देवकोटासँग कुराकानी गर्दैछु। हजुरलाई जस्तो लाग्छ उस्तै कमेन्ट पनि गरेर नबोल्नुहोला। नमस्कार भाइ। सबैलाई नमस्कार तपाईलाई। कति अहिले हामी कति दिन भयो नेपालदेखि अहिले भारतको? करिब 40 दिन भयो अहिले। 40 दिन 40 दिनको दौडानमा हुनुहुन्छ। कुन ठाउँदेखि सुरु गर्नुभयो? अहिले कहाँ कुन ठाउँ गएर अन्तिम गरेर नेपाल फर्किनु लाग्नु भएको छ? म महाकुम्भ मेला प्रयागराज हुँदै लखनऊमा आफ्नो स्वास्थ्य उपचार गर्दै त्यसपछि बम्बईदेखि पुनादेखि बङ्गलोर अहिले अहमदाबादमा छु। मेरो गाउँको दाजुभाइ, मेरो इष्टमित्र सबै चाहिँ इन्डिया नै भएको हुनाले धेरै लामो समयपछि इन्डिया आएँ। भेटघाट गाउँमा सबैसँग भेटघाट गरेँ। सबैको स्थितिहरूलाई हेर्ने काम भयो होइन। कतिको दुःख छ, कतिको कष्ट छ होइन। दुःखले आएका छन् इन्डियामा, ऋणको दुःखले होइन। त्यहाँको सहकारीहरूले, त्यहाँका चाहिँ वित्तीय संस्थाहरूले बस्न गाउँमा नदिएर ऋण भएर नै यतातिर आएको महसुस गरेँ। यहाँ आएर दुःख कष्ट गरेर त्यो ऋणको ब्याज तिर्ने काम गरिरहेका छन् होइन। धेरै नेपालीहरूसँग भेटघाट भयो। करिब 600 नेपालीहरूसँग मैले भेटघाट गरेँ। मेरो गाउँको त लगभग 50-60 जना युवाहरू यतै फेला पारेँ। युवाहरूको जोस जाँगर होइन परिवर्तनमा देखि होइन। उनीहरूले परिवर्तन गर्नुपर्छ भन्ने उनीहरूको भावना बुझेँ। यही नै कुरा हो। यसरी नै म हिँडिरहेको छु। अहिले विशेष गरी उद्देश्य हजुरको चाहिँ गाउँको समस्यालाई निकाल्दै हिँड्नु भएको छ कि अब राजनीतिक विषयमा केही चासो दिएर हिँड्नु भएको छ कि के छ त्यसको हजुरको विचार? म राजनीतिक मानव जीवनको एउटा ऊ हो। म आफू राजनीतिमा भए पनि अहिले मेरो यहाँ घुम्ने उद्देश्य राजनीतिक उद्देश्य होइन। म स्वास्थ्य उपचारको लागि आएको हो र लामो समयदेखि मैले इन्डिया नघुमेको हुनाले र मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू सबै इन्डिया नै भएको हुनाले नै म सबैसँग भेटघाट गरौँ भनेर नै आएको। कतिपय मान्छेहरूले अहिले जुन अहिले राष्ट्रसभाको समर्थक हुनुहुन्छ, जुन राष्ट्रसभाको चाहिँ प्रचार गर्दै इन्डियातिर पसेका भन्ने कुरा छ, यसको विशेष के हो हजुरको? होइन, त्यस्तो होइन। म आफू राष्ट्रसभा हो। राष्ट्रसभाको म कर्णाली प्रदेश सल्लाहकार संयोजक हो। म चाहिँ राष्ट्रसभालाई यहाँ प्रचार सबै राष्ट्रसभा छन्। राष्ट्रसभालाई प्रचार गर्नुपर्ने आवश्यकै छैन होइन। यहाँ जति भेटिन्छन् सबै राष्ट्रसभा छन् होइन। इन्डियामा बस्ने युवाहरू सबै राष्ट्रसभा छन्। परिवर्तन चाहेका छन् उनीहरूले एकदम होइन। अब यहाँ प्रचार गर्नुपर्ने त आवश्यकै छैन। यहाँ कुनै चुनाव पनि छैन, कुनै केही पनि छैन। त्यस्तो केही होइन होइन। यिनीहरू सबैसँग भेटघाटकै नै मेन उद्देश्य भेटघाट हो। भेटघाट गर्ने। अब कसरी बसिरहेका छन् नेपालीहरू चाहिँ परदेशमा आएर कति दुःख गर्दा रहेछन्। यो हाम्रो नेपालमा किन यस्तो हुन सकेन होइन। हामी चाहिँ 15-20 हजारको ड्युटी गर्छौँ, तर यो 15-20 हजार नेपाल सरकारले र हाम्रो नेपालमा किन रोजगार दिन सकेन भन्ने कुरा हजुरको विशेष प्राथमिकता हो। त्यही अरू के भन्न चाहन्छ? हजुरको चाहिँ सबैजनाले भिडियो हेर्छन्, हजुरलाई सुझाव सल्लाह सहित अब के भन्न चाहनुहुन्छ? छोटोमा भन्नुहोस् न। अब घर छोडेर तपाईँहरू विदेशमा आउनुभएको छ होइन। तपाईँको समस्या भनेको आर्थिक समस्या हो एकदम। यहाँ विदेशमा बसेर कुलतमा नलागेर एकदम राम्रोसँग होइन कमाएर आफ्नो चाहिँ बालबच्चालाई राम्रोसँग शिक्षा दिने कुराहरू होइन गर्नुहोस् भन्ने नै म भन्न चाहनुहुन्छ। ठिकै छ। हजुरलाई जस्तो लाग्छ उस्तै कमेन्ट गरेर पनि नबोल्नु होला। हामीले चाहिँ 40 दिनको चाहिँ दौडानमा चाहिँ हाम्रो चौकुने वडा नम्बर 7 देखि तारा देवकोटासँग आज मैले भेट गर्न सफल भएको छु। हजुरलाई जस्तो लाग्छ उस्तै कमेन्ट गर्न नबोल्नु होला। गुड मर्निङ, टाटा।